का सभा नायक सभा अध्यक्ष जी प्रमुख विशेष अतिथि जीवहरु को तेस्रो स्थान पदाधिकारी जीवहरु साथै देश भरि आफू बाचौरा अरुले बचाऊ भन्दै मेरो स्वागतम स्वागतम छु हस्त धन्यवाद नमस्कार धन्यवाद गोपीराम मित्रहरुलाई निरन्तर जोडी नै रहने छु धेरै कुराहरु गर्नु छ धेरै सेट गरेर त्यसरी गरेका छौ हामीले माफी मागिसकेका छौ पुनः माफी माग्दछु यस ट्रेड युनियन संघका सचिवालय सदस्यहरु जिल्ला अध्यक्षहरु प्रदेशका सहयात्री सम्पूर्ण एम्बुलेन्स छ आफ्नो स्थानमा आसन ग्रहण गर्नका लागि विनम्र अनुरोध स्वागत मन्त्रले मित्रहरुमा पञ्चलाई जोड्न चाहे र छोटो स्वागत पूर्व गृहमन्त्री जनार्दन शर्मा जी हामी बीच हुनुहुन्छ यस कार्यक्रममा विभिन्न पार्टीबाट आउनु भएको चालक सञ्चालक एवयामा नमस्कार गर्न चाहन्छु सहरात्र चाहे कोविड आफ्नो ज्यानमा जोखिम गरेर सेवा पुर्याउनु भएको छ र ती एम्बुलेन्स चालकहरु विभिन्न समयमा विभिन्न कालखण्डमा सामान्य घटना दुर्घटना हुँदाखेरि यही राज्य पक्षले विभिन्न समयमा त्रसित गर्ने समेत गरेको हामीले पाएका छौं राज्य पक्षबाट पाउनु पर्ने हो कहिलेकाहीँ राज्य पक्षले हामीलाई सहयोग र सद्भाव चाहिँ हामीले राज्य पक्षबाट पाउन सकेका छैनौं हाम्रा धेरै मागहरू छन् आज हामीले शुभकामना मन्तव्य दिने क्रममै छौं र हामी राज्य पक्षलाई पनि आग्रह अनुरोध पनि गर्न चाहन्छौ सम्पूर्ण पार्टीका शीर्ष नेताहरूले पनि हामी अनुरोध गर्न चाहन्छौ कि हाम्रा एम्बुलेन्स चालकहरु जुन हरेक मोडमा अग्रणीय पंक्तिमा हुनुहुन्छ उहाँको ससम्मान तरिकाबाट यो देशमा बाँच्न पाउने अधिकार सृजना होस् र अनाहक रूपमा हाम्रा चालक साथीहरुलाई मुद्दा मामिला विभिन्न किसिमको झमेलाबाट मुक्ति मिलोस् शब्द बोल्न पाउँदा तथा यसको इतिहास कोट्याउन मन लाग्छ आज यस मञ्चबाट अगाडि फर्किएर हेर्दा यति धेरै एम्बुलेन्स चालक साथीहरू अथवा बुवाहरू दाईहरू यहाँ देख्दा मलाई अचम्म लागेको छ हाम्रो नवराज हजुरहरूको अध्यक्ष नवराजजी यही चितवनमा हाम्रो हस्पिटलमा आउँदाखेरि म संयुक्त एम्बुलेन्स चालक सङ्घबाट भनेर एकफेर कुरा निकाल्नु भयो त्यसपछि आज मैले मिस गरिरहेको छु हाम्रो म्याडमलाई उहाँले सोध्नुभयो तपाईँहरू दर्ता हुनुभएको छ भनेर सोध्नुभयो प्लस म्याडमले भन्यो यदि तपाईँहरूले कुनै कार्यक्रम गर्नु सरकार समक्ष भने उहाँले त तपाईँहरूलाई आएर कारवाही गर्दाखेरि तपाईँहरूको अधिकार त के हुन्छ त एम्बुलेन्स चालकसँग दर्ता गर्नुहोस् तपाईँहरूको हक हितको लागि छ प्रावधान संसारमै छैन यो दर्तै हुन सक्दैन भनेर उहाँहरू एक दुई वर्ष अझै त्यसमा रुमाल लिनु पर्यो तैपनि हामीले उहाँलाई सकेसम्मको प्रयास गर्नुहोस् होइन यो दर्ता गऱ्यो भने तपाईँहरूको सत्तालाई तपाईँहरू सबैलाई हित हुन्छ भनेपछि उहाँहरूले धेरै अन्डर खाएर तपाईँहरू सबै साथीहरूको सहयोगले लास्टमा केही दुई वर्ष जति लाग्यो होला त्यसपछि दर्ता गरेर ल्याउनुभयो जतिखेरको गृहमन्त्रीज्यू अथवा जतिखेर चाहिँ यो संस्था दर्ता हुन सक्यो उहाँ आज स्वयं प्रमुख अतिथि भएर यहाँ आउनुभएको छ उहाँलाई पनि यो संस्था दर्ता गराइदिन सकेकोमा उहाँ धेरै खुसी लागेको होला यति धेरै मान्छेहरू एकबद्धता हुनुभएको छ आबद्ध हुनुभएको छ नेपालको एम्बुलेन्स चालकहरू सबै एकबद्ध हुनुभएको छ त्यसमा म पनि धेरै खुसी छु र उहाँहरूलाई शुभकामना दिन चाहन्छु क्षेत्रमा सबैभन्दा ठुलो भूमिका हस्पिटल आउनुभन्दा अगाडि रोडमा हुने अथवा घरमा हुने एक्सिडेन्ट अथवा
दुर्घटना अथवा अरु कुनै समस्याहरुलाई पहिलो रूपमा ग्रहण गर्ने अथवा भोग्ने अथवा लिने एम्बुलेन्स चालकहरु नै हुनुहुन्छ। उहाँहरुको दायित्व सबैभन्दा ठूलो हुन्छ। हामी त उहाँहरुले अस्पताल ल्याइदिसकेको बिरामीहरुलाई केवल उपचार गर्ने हो। अस्पताल ल्याउनु भन्दा अगाडि धेरै नै ठूला समस्याहरु बाटोमै मृत्यु हुन सक्ने दुर्घटनास्थलमा नै बिरामीहरुको राम्रो प्राथमिक उपचार नपाएर मृत्यु हुन सक्ने हुन्छ। त्यस्तो अवस्थाबाट पनि जोगाएर ल्याउन सक्ने एम्बुलेन्स चालकहरु नै सबैभन्दा पहिला उहाँहरु राष्ट्रको लागि स्वास्थ्य क्षेत्रमा सबैभन्दा ठूलो भूमिका खेल्ने अभिभावक अथवा व्यक्तिहरु हुनुहुन्छ। अहिलेको महामारी हेरौँ, महामारीमा सबैभन्दा पहिला कोरोनाको बिरामी भनेपछि हामी सबै प्राय सुरु सुरुमा सबै भाग्ने गर्थ्यौँ, तर्सिने गर्थ्यौँ। तै पनि मैले धेरै एम्बुलेन्स सबै जसो एम्बुलेन्स साथीहरूलाई देखेँ, कोही पनि नडराइकन एम्बुलेन्समा जोसुकै बिरामी होस्, कोरोना होस् अथवा बर्न लागेको बिरामी होस् अथवा कुनै एकदमै घाउचोट भएर एकदमै डरलाग्ने प्रकृतिको होस्, त्यसलाई केही वास्ता नगरिकन आफ्नो गाडीमा सुरक्षित साथ हस्पिटलसम्म म ल्याएको देखेँ। भूकम्पको बेलामा होस् मकवानपुर जिल्लाको एकदम दुर्गम विकट ठाउँ आफ्नो विशेष समयलाई अर्पण गर्नु हुने यहाँ उपस्थितको भूमिकाप्रति म अत्यन्त प्रभावित छु र त्यसका लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मैले चितवनलाई दिएको धन्यवाद यो मेचीदेखि महाकालीसम्मको प्रतिनिधिमूलक धन्यवाद हो। मलाई लाग्छ मेचीदेखि महाकालीसम्म सम्पूर्ण साथीहरूले त्यसै गरी विपत्तिको बेलामा अथवा सामान्य अवस्थामा मानवको जीवन रक्षाका लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यसकारणले यहाँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ। उद्घाटन सत्रमा माननीय पूर्व गृहमन्त्री लगायत विशिष्ट व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, राजनीतिक दलहरूको प्रतिनिधित्व छ, यहाँ राजनीतिक दलको प्रमुख प्रतिनिधिहरू हुनुहुन्छ। सबैजनाले यहाँहरूलाई दिने सल्लाह सुझावलाई यहाँहरूले मनन गर्दै यो तेस्रो वार्षिक साधारण सभामा यहाँहरूले केही नीति निर्णयहरू गर्नुहुनेछ र ती नीति निर्णयहरू यहाँ चाहिँ यहाँका साथीहरू मार्फत अथवा सम्बन्धित जिल्लाका तपाईँहरूका प्रतिनिधि मार्फत त्यहाँको प्रशासनले सहकार्य गरेर तपाईँहरूका संस्थागत मागहरू व्यक्तिगत समस्याहरूलाई सम्बोधन गर्नको लागि र मानवीय सेवामा एम्बुलेन्स सेवालाई झन् बढी समर्पित गर्नको लागि आजको यो साधारण सभाका निर्णयहरू महत्त्वपूर्ण हुनेछन् भन्ने मैले अपेक्षा गरेको छु। हाम्रा हरेक कार्यक्रमहरूमा उहाँहरूको प्रतिनिधित्व हुने गर्दछ र त्यस्तै गरी आज त्यस रामकृष्ण कालाखेती वरिष्ठ बालरोग विशेषज्ञ आउनुभएको छ, म उहाँलाई शुभकामना मन्तव्य राखिदिनका लागि अनुरोध गर्न चाहन्छु। अहिले पछिल्लो चरणमा साथीहरूको मागपत्र के छ मलाई थाहा छैन। हामी यो एम्बुलेन्स चालकहरू योगदानमा आधारित सामाजिक सुरक्षामा सहभागीको बारेमा अलि ध्यान दिनुपर्छ होला। हामी जहिलेसम्म बल छ हामीसँग पाखुरामा त्यो बेलासम्म ती एम्बुलेन्स चलाएर काम गर्छौँ। निश्चित अवधिपछि लाइसेन्स पनि रिन्यु हुँदैन अनि हामी चलाउन पनि पाउँदैनौँ। त्यो अवस्थामा हामीले योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सहभागी भइएन भने बुढेसकालमा अथवा बुढेसकालमा हामीले दुःख पाउँछौँ हामी श्रमिकहरूले। त्यसले गर्दा यो बारेमा पनि साथीहरूले अलिक गम्भीरताका साथ ध्यान दिनुपर्छ होला भन्ने मलाई लाग्छ। अर्को भनेको कतिपय साथीहरू स्वरोजगार हुनुहुन्छ, आफैले एम्बुलेन्स पनि चलाउनु भएको छ, कतिपय चाहिँ अरूकै एम्बुलेन्स चलाउनु भएको छ, राज्यले तोकेको न्यूनतम तलब पारिश्रमिक पनि पाउनुभएको छैन। यो बारेमा पनि यो एम्बुलेन्स चालक साथीहरूले गम्भीरताका साथ सोच्नुपर्छ होला, मागलाई अगाडि बढाउनुपर्छ होला। र हामी मैले पोहोर पनि भन्ने परार पनि भन्ने गरेका छु, वास्तवमा एम्बुलेन्स चालक केन्द्रीय कमिटी बनाउनु भएको छ, केन्द्रीय सङ्घ बनाएर सञ्चालन गर्नुभएको छ, त्यो धेरै राम्रो कुरो हो। र पनि महासङ्घहरूसँग तपाईँको आबद्धता छैन, अन्तर्राष्ट्रिय ट्रेड युनियनसँग तपाईँहरूको आबद्धता छैन, त्यो कारणले गर्दाखेरिमा तपाईँहरूले महासङ्घसँग पनि जोडिएर सिङ्गो ट्रेड युनियन आन्दोलनमा योगदान गर्नुपर्छ र अन्तर्राष्ट्रिय ट्रेड युनियन आन्दोलनमा तपाईँहरूको योगदान हुनुपर्छ भन्ने मेरा सुझाव दिँदै दुई शब्द यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद। एकदेखि 77 असार मसान्तसम्म हो आय व्यय विवरण प्रस्तुत गर्नका लागि केन्द्रीय कोषाध्यक्ष यदुनाथ भण्डारीज्यूलाई अनुरोध गर्न चाहन्छु। कार्य समितिका पदाधिकारी एवं वर्ष 2076-77 भए गरेका आर्थिक गतिविधिहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। संघ नेपाल आफैमा नितान्त एउटा मजदुरहरूको संस्था हो,
संगठन हो। त्यसका कारणले हामी आर्थिक रूपमा सबल छैनौ। हामी आफै पनि अत्यन्तै न्यून पारिश्रमिक तलब सुविधाहरू लिएर काम गर्न बाध्य छौँ। त्यसकारणले पनि हाम्रो संगठनमा त्यति आर्थिक रूपमा हामीले सोचे जसरी प्रगति गर्न सकेका छैनौँ। आर्थिक रूपमा हामीले दिने गरेको नवीकरण शुल्क मात्रै प्रति वर्षमा त्यो पनि कोभिडका त्यसमा सरकारी रुकुम महोत्तरी इच्छुकहरूबाट रु 15,000 हामीले सहयोग प्राप्त गरेका थियौँ। त्यहाँ केही गुनासाहरू आइरहेका हुन्छन् तर आजसम्म मैले नसुने कुरा एम्बुलेन्स चालकले कुनै बिरामीलाई बोकेर हस्पिटल जाँदै गर्दाखेरि भाडा बढी माग्यो, बार्गेनिङ गर्यो, यदि पैसा दिए बिरामी पुऱ्याइन्छ त पुऱ्याइदिएन भन्ने खालको कुरा आजसम्म मैले सुनेको छैन। त्यस कारणले गर्दा यो क्षेत्रमा काम गरेर हामी एम्बुलेन्स चालकहरू अत्यन्तै इमान्दार, हामीले बुझ्न पर्ने कुरा के छैन, अत्यन्तै इमान्दारपूर्वक हामीले काम गरिरहेका हुन्छौँ। अघि आदरणीय काठमाडौँको वडाज्यूले भनिसक्नुभयो यो सवारी साधनको नेचर भनेकै अलिकति द्रुत गतिमा चलाउन पर्ने, ट्राफिक नियमले के भन्छ साधन बिस्तारै हाँक्यो भने दुर्घटना हुँदैन, दुर्घटना न्यूनीकरण गर्नलाई साधन बिस्तारै हाँक्नुपर्छ भन्छ, तर एम्बुलेन्स भनेको अलिकति द्रुत गतिमा हामी सवारी चलाउनु पर्ने हुन्छ। पक्कै पनि हो द्रुत गतिमा चलाएको सवारी साधनको दुर्घटना हुने सम्भावना अलिक प्रबल मात्र बढी हुन्छ। कसैको जीवजान जोगाउनको लागि हामी द्रुत गतिमा चलाउँदै गर्दा अर्कोले गल्ती गरिदियो भने पनि दुर्घटना हुन जान्छ। यहाँहरू म के अनुरोध गर्न चाहन्छु भने आजको यो साधारण सभाले दुर्घटना भइसकेपछि एम्बुलेन्स चालकलाई जुन किसिमको एउटा सोधपुछको लागि या जुन किसिमले प्रहरी हिरासतभित्र राखिसके पछाडि आफ्नो एउटा प्रहरीका कानुनहरू जुन छन् अन्य चालकलाई भन्दा फरक ढङ्गले गरिनु पर्यो र यसको दुर्घटना भइसकेपछि अवस्थामा प्रहरीले गर्ने अनुसन्धान जुन छ त्यो अनुसन्धानलाई छिटोभन्दा छरितो गर्ने खालको हिसाबबाट हुनुपर्छ भन्ने एउटा माग यहाँहरूले पक्कै पनि राख्नु होला। किनभने हामी प्रहरी हिरासतमा 26 दिनसम्म राखिसके पछाडि अदालतबाट हाम्रो सिडियो कार्यालयसम्म पुगिसके पछाडि चालकलाई पूर्वपक्षलाई पठाउने कि या धरोटीमा रिहा गर्ने भन्ने कुरो त्यहाँबाट फैसला हुन्छ। त्यस कारणले गर्दाखेरि यो एम्बुलेन्स दुर्घटना छ भने एक दिन दुई दिनभित्रै त्यसको चाहिँ आफ्नो सम्पूर्ण काम सिद्ध्याएर त्यसपछि प्रक्रिया अगाडि बढाउन लागि जानुपर्छ भन्ने ढङ्गले चाहिँ यहाँहरूले पनि पक्कै सालसम्म यो एउटा आवाज उठाउनु हुन म यहाँलाई अनुरोध गर्न चाहन्छु। कालीसम्मका आम एम्बुलेन्स चालक सङ्गठित छौँ। तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। साथीहरू, समयको पापहरूको बिचमा धेरै लामो कुरा त राख्न सक्दिनँ, होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। थुप्रै राजनीतिक परिवर्तनहरू भए, थुप्रै जाति, क्षेत्र, लिङ्ग र विभिन्न वर्ग समुदायहरूले अधिकार प्राप्त गरे, तर यस एम्बुलेन्स क्षेत्रमा काम गर्ने चालक साथीहरूले मैले मेरो अनुभूतिमा भएसम्म संवैधानिक र कानुनी रूपले एउटा नागरिक भएको हिसाबले अहिलेसम्म कुनै पनि कानुनी अधिकार प्राप्त गरेको देखिँदैन। आन्दोलन हामीले अगाडि बढाउन आजको आवश्यकता छ। त्यस कारणले संविधानको पुनर्वहाली यो संसदको पुनर्वहाली होइन, संसदको पुनर्वहाली भनेकै संविधानको पुनर्वहाली हो। त्यस कारणले संविधानलाई मर्न नदिनका लागि, संविधानको रक्षा गर्नका लागि संसदको पनि पुनर्वहाली आवश्यक छ। तालाई गति दिने होइन, लगाम लगाइरहेको नि हामीले देखिरहेका छौँ। लगाम लगाउनेहरूलाई नेपाली जनताले स्वीकार गर्ने छैन। तिनै पार्टीहरूलाई स्वीकार गर्छन्, दलीय आन्दोलनमा अगाडि बढिरहेका छन्। त्यस कारणले यो आन्दोलनलाई संयुक्त आन्दोलनमा बदल्नुपर्ने आजको आवश्यकता छ। म नेपाली काङ्ग्रेस लगायत समाजवादी पार्टी लगायतका सबै सङ्घ सङ्गठनहरू, सबै नेपालका सङ्घ सङ्गठनहरूलाई संयुक्त आन्दोलनको लागि आफूलाई तयार पार्नको लागि म आह्वान पनि गर्न चाहन्छु। यहाँ विभिन्न भ्रमहरू दिने र राज्यको शक्तिको दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने र त्यसको दुरुपयोग गरेर पदको समेत दुरुपयोग गरेर नेपाली जनतालाई परेशान गर्ने, हैरान बनाउने आजको जो प्रवृत्ति देखिएको छ, ती प्रवृत्तिहरूले, ती अहिलेको सरकारमा त्यो प्रवृत्ति रहेको छ, त्यो प्रवृत्तिले के सोचेको छ भन्दाखेरि यो अब उहाँहरूले चाहेको कुरा कुनै अदृश्य शक्तिको तागतमा उहाँहरू सधैँ रहिराख्छु भन्नुभएको छ,
रहिरहनु हुँदैन। हरेक दिन हरेक मान्छे को अन्तिम मृत्यु हुन्छ, हरेक मान्छे एम्बुलेन्समा जानै पर्छ, हस्पिटल जानै पर्छ। त्यस कारणले यो सरकार पनि एम्बुलेन्समा चढ्ने छ, अस्पतालको कोमामा जानेछ भन्ने मलाई लागेको छ। त्यस कारणले त्यतातिरबाट होइन, जनताको अधिकार खोज्ने कुरा जे भइरहेको छ त्यसका विरुद्ध हामी नेपाली जनतालाई साथमा लिएर अगाडि बढ्नेछौँ। होला हाम्रा पनि कमी कमजोरी होलान्, हाम्रा पनि समस्याहरू होलान्, ती समस्याको बारेमा पनि हामी जनतासँग खुलियाम छलफल गर्न तयार छौँ। तर राष्ट्रलाई घात गर्ने, जनतालाई घात गर्ने र राष्ट्रलाई नै एउटा खतरामा पार्ने कुरा हामीलाई स्वीकार्य छैन। त्यस कारण त्यसको लागि हामी जुनसुकै खालको सङ्घर्ष लड्न पनि हामी तयार छौँ। त्यस कारणले अब यहाँ माग तपाईँहरूको अधिकारको बारेमा अहिले जस्तो यो एनको कुरा छ, जुन एनले आज यो चालकहरूलाई जो समस्या पैदा भइरहेको छ त्यसमा पनि एम्बुलेन्स चालकलाई पछाडि फर्किने चालकहरूको कुरा अर्कै हो, अगाडि बढ्ने बिरामीको रक्षा गर्ने चालकहरूको जो समस्या छ, जो जेलमा बस्नुपर्ने कुराहरू आइरहेका छन्, त्यसका बारेमा हामी पनि तपाईँहरूसँग सशक्त आवाज उठाउनेछौँ। यो सदन पुनर्स्थापना गरेर तपाईँहरूका मागलाई सम्बोधन गर्ने गरी कानुन संशोधन गर्नेछौँ, किनभने हाम्रो सदन पुनर्स्थापित हुनेछ र त्यसलाई संशोधन गर्नेछौँ, ती समस्याहरू तपाईँलाई मुक्त गर्नेछौँ। सँगसँगै अन्य जो समस्याहरू तपाईँहरूको साथमा रहने म कुरा गर्न चाहन्छु, धेरै कुरा अहिले समय छैन, समय नभएकोले म धेरै कुरा गर्दैन। म यहाँलाई के विश्वास दिलाउन चाहन्छु भने म ऊर्जा मन्त्री भएको थिएँ त्यति बेला, यसो एउटा बस्तीमा गएको त छैन बत्ती, झोपडीहरूमा बत्ती छैन, किन बत्ती छैन भनेको त के रहेछ नियम भन्दा, के नियम रहेछ भने सुकुमवासीलाई बत्ती नदिने, लाल पूर्जा चाहिने सुकुमवासीलाई, अनि सुकुमवासी लाल पूर्जा हुन्छ उसले बत्ती बाल्ने, मैले भने त्यो नियम यहीँनिर खारिज गर्छु भनेर त्यहीँ खारिज गरेर सबै सुकुमवासीको घरमा बिना लाल पूर्जा बत्ती बाल्ने निर्णय मैले गरेको थिएँ। तपाईँहरू आउनुभयो, एम्बुलेन्स चालकहरूको सङ्गठन बनाउनु नपाइने नियम कानुन छैन, राम्रोको लागि कानुन जहाँ पनि हुन्छ त्यसलाई यसो देखे गर्ने कुरा हो, ल दर्ता गर्ने भने यो दर्ता भएर आज तपाईँहरू सङ्गठित हुनुहुन्छ, यो सङ्गठनको बलमा तपाईँहरूले आफ्नो अधिकार प्राप्त गर्ने, अहिले भएको न्यून ज्यालालाई वृद्धि गर्ने। सरकारले गर्नुपर्ने कुरा के हो भने स्वास्थ्य क्षेत्र निःशुल्क मौलिक अधिकारमा लेखिएको कुरा भएको हुनाले निःशुल्क स्वास्थ्य सेवा सरकारले प्रदान गर्नुपर्ने अवस्थामा सबै एम्बुलेन्सहरूलाई सरकारले जागिरी दिनुपर्छ, सरकारले जागिरी दिएर निःशुल्क बिरामीको सेवा गराउने हो नि, त्यतातिर सोच्नुपर्छ। अनि ज्यालै नपाउने अवस्था, मजदुरी नपाउने जो अवस्था, त्यसको अन्त्य गर्नुपर्छ, त्यो गरिने छ, त्यो हामी तपाईँहरूलाई म यहीँ वचन दिन चाहन्छु, त्यो हामी गर्छौँ। यी सबै मजदुरलाई सरकारले ज्याला दिनुपर्छ, किन सरकारले निःशुल्क सेवा दिनुपर्छ, मौलिक अधिकारको हनन हुन्छ तपाईँहरूलाई ज्याला नदिने हो, तपाईँहरू तलब नदिने हो भने, मौलिक अधिकारको हनन गर्ने कुरा अहिलेको सरकारलाई भन्नु त छैन, संविधानकै हनन गर्छ, तर यो सरकारलाई भोलि बहाली गरेर के अरे संविधानलाई बहाली गरेर अगाडि बढ्ने बेलामा त्यो कुरालाई सम्बोधन गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। त्यस कारणले दुर्घटना लगायतका कुराहरू पनि छन्, एउटा प्रविधिको कुरा म यहाँहरूलाई भनौँ, प्रविधिको ठाउँ थिएन आउनु पऱ्यो, म डोकोमा मलाई बोकेर साथीहरू ल्याएका थिएँ दाङसम्म, डोकोको एम्बुलेन्स थियो है, अब बिस्तारै यो एम्बुलेन्स आएको छ, 50 वर्षपछि नि, 50 वर्षपछि संसार कस्तो हुँदैछ त भन्दा एम्बुलेन्स कहीँ पनि दुर्घटना हुँदैन, कुनै पनि गाडीको दुर्घटना हुँदैन, त्यो आफै अटोमेटिकली उसले सेन्सरले चल्ने भइसकेपछि के हुन्छ त्यहाँनिर दुर्घटना भन्ने कुरा हुँदैन, त्यो अन्त्य हुँदै जान्छ। प्रविधिले त्यो विकास गर्दैछ, डिजिटल प्रविधिले आज नयाँ ठाउँमा विकास गर्दैछ, त्यसका के फाइदा केही बाबेदारको ठाउँमा होलान्, त्यस कारणले संसार त्यहाँ पुग्दैछ भने आज तपाईँहरूका एम्बुलेन्सको बारेमा यहाँ लेखेँ कम गुणस्तरीय एम्बुलेन्स भन्ने छ नि, ती गुणस्तरीय बन्दै जान्छ न, बनाउनुपर्छ, त्यतातिर ध्यान दिनुपर्छ, भोलि त्यहाँसम्म समाज पुग्छ, त्यहाँ समाज पुग्ने बेला समाज एउटा नयाँ ठाउँमा प्राविधिक रूपले अर्को ठाउँमा पुग्छ र समानता र स्वतन्त्रताको नयाँ ठाउँमा पुग्छ। पछाडि फर्किँदै जाँदा सधैँ द्वन्द्व सधैँ समस्या मात्रै सिर्जना हुने हो, त्यस कारणले अहिलेको यो द्वन्द्व अहिलेको समस्या सिर्जना गर्ने सरकारका विरुद्धको सङ्घर्षमा यहाँहरू सबै एकताबद्ध भएर अगाडि लाग्न र आफ्नो सङ्गठनको हित हक हितमा अझ विशेष ढङ्गले एकताबद्ध भएर लाग्न र सेवा हक गर्दाखेरि म एउटा सल्लाह दिनु होला र बुझिसकेपछि उसको स्थिति हेरेर कुन अस्पताल लग्ने भन्ने कुरा तपाईँहरूले सल्लाह दिनुहोला, तपाईँहरूको सल्लाहले उनीहरूलाई धेरै सेवा पुग्नेछ, धेरै मद्दत पुग्नेछ, ठुलो धेरै तल भएको अस्पतालमा लगिदिनु भयो भने ती बिरामी त्यहाँबाट फर्किन सक्दैनन्, फर्किए पनि उनको घरबार बाँकी रहँदैन, कृपया है ठुलै घरबाट निकाल्दा ठुलै तलमा लगिदिनु होला, त्यसमा त्यो मेरो सुझाव त्यो पनि छ, तर त्यो घरको अवस्था हेरेर बिरामीको अवस्था हेरेर त्यस्तो अस्पताललाई पुर्याउनुको लागि म विनम्र आग्रह गर्न चाहन्छु।
किनभने हामी पनि उत्पीडित हो, मजदुर हो, ती पनि गरिब हुन्, तिनको पनि त्यहाँ हामीले सेवा गर्ने क्रममा यो कुरा पनि तपाईँहरूले विचार गरिदिनु भयो भने धेरै धेरै तपाईँहरूले अझ तपाईँहरूलाई यो सेवाप्रतिको अझ मानवताप्रतिको अझ उच्च भावका साथ तपाईँलाई आत्मसन्तुष्टि हुनेछ। यो कुरा पनि म तपाईँलाई सल्लाहको रूपमा दिन चाहन्छु। होस् होइन, अस्पतालहरूले फ्रीमा गर्छ भने त्यहीँ लगिदिनु होला, त्यो पनि म भन्न चाहन्छु। त्यस्ता गरिबहरूलाई फ्रीमा गर्छ भने त्यहीँ लगिदिनु होला, डाक्टर साहबलाई बर्खा नपरोस्। यो जनताको पीडाको कुरा पनि हो। यही सभा यही सल्लाह सुझाव तपाईँहरू समक्ष राख्दै मेरो अर्को यहाँ सानो कार्यक्रम पनि भएको हुनाले यहाँहरूसँग यो अब हाम्रो महानगरपालिकाको प्रमुख हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, उहाँहरूले आफ्ना भनाइहरू राख्नुहुनेछ, तपाईँहरू धैर्यतापूर्वक सुन्नुहुनेछ, तपाईँको प्रतिवेदन वाचन यहाँ हुनेछ, त्यो कुरा पनि सुन्नुहुनेछ, त्यसलाई पारित गर्नु हुनेछ। त्यस कारणले अहिलेलाई म यहाँहरूबाट बिदा हुन चाहन्छु। मलाई बोलाएर तपाईँहरूले जसरी माया गरेर मलाई बोलाउनु भयो र त्यसको लागि म हाम्रो नवराजी लगायतका महासचिव लगायतका सबै उपस्थित साथीहरूलाई म धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद अभिवादन। पश्चिम रुकुमका अध्यक्ष श्री कृष्ण कुमार र अन्य जिल्लाका र आजका प्रमुख अतिथिज्यूलाई माया लगायत अन्य साथीहरूलाई सहयोग गरिदिनु समेत म अनुरोध गर्न चाहन्छु। एक मञ्चबाट हामीले भन्ने गरेका छौँ र यो विषयमा गम्भीर हुनका लागि यदि मित्रहरू हेर्दै जानुहोस्, यदि हाम्रो एकता भएन भने एक दिन हामी धेरै जसो जेलमा हुनेछौँ। किनभने एउटा बिरामी 5 मिनट लेट भयो भने मर्न सक्छ, उसलाई बचाउने क्रममा ओभरट्याक र स्पिड एम्बुलेन्सको स्वाभाविकता हो। यति गर्दा गर्दै दुर्घटना भयो भने तपाईँ हामीलाई के छ धारा 2 लगाएर 3-10 वर्ष जेल सजाय गर्छ। आम सरकारी आम सवारी साधन चालक सरह गर्छ, भन्छ संवेदनशील अत्यावश्यक सवारी साधनका चालक हरियो बत्ती दिएका छौँ। राज्यको भनाइ छ के रातो हरियो बत्तीले हुन्छ सबै कुरा? हरन बजायो कसैले साइड छोड्दैनन्। यो कुरा त हामीले भोगेकै छौँ। हामीले आज बाटोको अवस्था, आज देशमा जुन अवस्था छ बाटाका बाटा नालाका अवस्थाहरू, हामीले त्यो बिरामीलाई बचाउने क्रममा ज्यानको बाजी लगाएर हिँडेको एम्बुलेन्स चालकबाट दुर्घटना हुँदा के त्यो एम्बुलेन्स चालक जेल जानुपर्ने अवस्था हुन्छ? त्यो सिर्जना हुन्छ? विकसित मुलुकहरूमा जब प्यालो घेराभित्र दुर्घटना भयो भने एम्बुलेन्स चालक जेल जानु पर्दैन, किनभने त्यसलाई आम माफी हुन्छ। त्यो नियम हाम्रो देशमा किन हुँदैन? त्यसको लागि तपाईँ हामी लड्न आवश्यक छ, आन्दोलन गर्न आवश्यक छ। हाम्रा प्रमुख अतिथिज्यूले पनि भनिसक्नु भएको छ कि विकल्प आन्दोलन हो। मित्रहरू, नेपाल बन्द गर्न सक्नुपर्छ। 24 घन्टा एम्बुलेन्स बन्द भयो भने यो सरकार होइन, यसका जस्ता सुकै सरकार आए पनि घोडा टेक्न बाध्य हुन्छन्। हामीले लिपिबद्ध गराउन सक्नुपर्छ हाम्रा माग र हाम्रा भनाइहरू। त्यो नेपालको संविधान लेख्नुपर्छ, कानुन बन्नुपर्छ हाम्रो लागि। हामी यस्ता मागहरू राख्न चाहन्छौँ साथीहरू। यदि यस्तो भयो भने बल्ल यस ट्रेड युनियन सङ्घको औचित्य रहनेछ। हामी दत्त चित्त छौँ यो गर्न र गराउनका लागि। बस साथ यहाँहरूको चाहिन्छ, यहाँहरूको साथ भयो भने यो हामी अवश्य गर्नेछौँ। म महासचिवको हैसियतले यहाँहरू समक्ष यो प्रष्ट रूपमा राख्दै आएको पनि छु, राख्ने पनि छु, र यहाँहरूको साथ रहेमा यो गरेर हामीले देखाउने पनि छौँ। म यहाँहरूलाई ग्यारेन्टी गर्न चाहन्छु साथीहरू। समस्याका कुरा गऱ्यौँ भने 24 घन्टा हामीलाई कमी हुन्छ, हामी त्यति समस्याबाट झेलिरहेका छौँ। अक्सिजन सकिँदै हुन्छ, बाटोमा जाम छ, डोजरले बाटो खनेको छ, एम्बुलेन्सले साइरन बजाएर पनि छोड्दैन, मरे मर्छ एकजना नागरिक मर्छ। यो किसिमको जुन व्यवहार छ एम्बुलेन्सहरूप्रति, यो अन्तर्राष्ट्रिय रूपमा कतै अन्य देशमा छैन, यो यही देशमा छ। जे कुरा अन्य कहीँ हुँदैन त्यो नेपालमा हुन्छ, अन्यत्र कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो जे अन्यत्र हुँदैन त्यो नेपालमा हुन्छ। यसको विरुद्ध हामी एक आवाज भएर बुलन्द गरेर अगाडि बढ्न सक्नुपर्छ र गर्नुपर्छ। म यहाँहरूसँग गम्भीर रूपमा अपिल गर्न चाहन्छु मित्रहरू। एक कुराहरूलाई मैले भनिसकेँ, हाम्रा समस्या बतायो भने 24 घन्टा कम पर्छ, प्रयास भइरहेको छ। यसको विरुद्धमा तपाईँ हामी लाग्नुपर्छ, आवाज बुलन्द गर्नुपर्छ, तपाईँ हामी जुटेर अगाडि जानुपर्छ। यदि यसो गर्न सकेमा मात्र तपाईँ हामी एम्बुलेन्स चालक भएको हैसियत राख्छौँ साथीहरू। हामीलाई भन्ने गरिन्छ एम्बुलेन्स चालकको संवेदनशील क्षेत्रमा यसले काम गर्छ, यसका हक र अधिकारहरू छन्,
यसका धेरै चुनौतीहरू पनि छन्। तर हाम्रो सम्बोधन कहिले हुँदैन। त्यो यहाँलाई याद होला, भूकम्पको बेलामा कैयौँ एम्बुलेन्सहरू रात दिन नखाएर नसुतेर जुन सेवा गरेका कुराहरू, कोभिडको बेलामा आफ्नो ज्यानको बाजी लगाएर गरेका कुराहरू, तर यी कुराहरूमा कहिले राज्यले सम्झियो तपाईँ हामीलाई? कहिले सम्झियो राज्यले हामीलाई कि एम्बुलेन्स चालकहरूले सेवा गरे? सधैँ सुरक्षाकर्मी र अन्य कुराहरू आउने गर्छन्। खै तपाईँ हाम्रो नाम किन हामीले तपाईँ हाम्रो नामलाई अगाडि ल्याउन सकेनौँ? यो एउटा दुर्भाग्य हो। र यो राज्यले जति जति दमन गर्दै जान्छ यो सेक्टरलाई, हामी त्यति उक्सिनुपर्छ, त्यति अगाडि जानुपर्छ, त्यति बढ्नुपर्छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु मित्रहरू, हामीहरूसँग यी कुराहरू गर्दै गर्दा साथीहरू हामी आधिकारिकतातर्फ पनि जानुपर्छ। समय छैन, हाम्रा आजका विशिष्ट यावत विभिन्न किसिमका निकायहरूसँग हाम्रो सम्बन्ध हुन्छ र यो सम्बन्ध हुनको लागि हामी के गर्छौँ भनेदेखि सम्बन्ध निकायमा जानुपर्छ। र यसबारेमा मलाई उद्घोषकले भनिदिनु भयो कानुनी सल्लाहकार, यसै त म कानुनको क्षेत्रमा काम गर्ने कानुनको विद्यार्थी पनि हुँ। र मलाई के लाग्छ भने कानुनमा यी सबै कुरा लेखिएको छ, तपाईँहरूलाई स्थायी गर्नको लागि कानुनले रोकेको छैन, तपाईँहरूलाई निर्वृत्त भरण दिनको लागि पनि कानुनले रोक्दैन, तपाईँहरूको सेवाको सुरक्षाको लागि पनि कानुनले रोक्दैन। हामीसँग श्रम ऐन पनि छ, अहिले एम्बुलेन्स चालकसँग सम्बन्धी पहिला निर्देशिका थियो, अहिले त्यो कानुन पनि आएको छ, ऐन पनि आएको छ। हामी चालक हौँ, दुर्घटना पनि हुनसक्छ, कतिपय हाम्रा लापरवाहीले हुन्छ, कतिपय अज्ञानतावश हाम्रो कुनै लापरवाही छैन र पनि हुन्छ। कहिलेकाहीँ त फेरि मान्छे हौँ, जानी जानी पनि हुनसक्छ, मान्छे त हुनसक्छ नि, गल्ती हुनसक्छ। त्यसो भएर कानुनले हामीलाई तिनवटा किसिमका प्रावधान राख्यो, जानी जानी मान्छे मार्यो दुर्घटना पार्यो भने अरू कानुन सर सर्वसहित जन्म अथवा जन्मकैदको सजाय हुन्छ। त्यसपछि हाम्रो सामान्य लापरवाही छ तर मार्नु भन्ने नियत छैन भने 10 वर्षसम्म कैद हुन्छ, अघि उहाँले भनिसक्नुभयो। त्यस्तै गरेर कुनै पनि हाम्रो गल्ती छैन तर दुर्घटना भयो मान्छे मर्यो भने अत्यन्त न्यून जरिवाना अथवा कुनै नगरेर त्यसलाई चाहिँ भवितव्य भनेर छोडिदिन सक्ने कानुन पनि हामीसँग छ। पहिलो कुरा म यहाँहरू समक्ष निवेदन गर्छु, हाम्रो सेवाको सुरक्षा के छ भने श्रम ऐनसँग हामीसँग सङ्गठित रूपमा प्रतिष्ठानमा काम गर्नेहरूको लागि जस्तो अस्पतालमा हुनुहोला त्यहाँ मजदुर सम्बन्धी कानुन छ, श्रम ऐन छ, त्यसले स्थायी गर्नुपर्छ निश्चित दिनमा काम गरेपछि। विनोद बाबु रिजाल थियो कार्यकारी, रमेश पौडेल मेडिकल सिटी, थुप्रै अस्पतालहरू छन्, अस्पतालै अस्पतालको सहरको रूपमा पनि यो परिचित छ, त्यस कारण यहाँ बढी हुने कुरा चाहिँ स्वाभाविक छ भन्ने मलाई लागेको छ। यसर्थ यो मेडिकल सिटी यहाँ उपचार गर्न आउने मात्रै चितवन जिल्लाका मात्र होइन, देशैभरिका क्यान्सर उपचार गर्न आउने बिरामीहरू ठुला ठुला अब काठमाडौँ जान, यदि काठमाडौँ चाहिँ जानको लागि पनि यही ठाउँ हुँदै जानुपर्ने स्थिति छ। त्यो मात्र होइन कि काठमाडौँ पछिको वैकल्पिक उपचार गर्ने थलोको रूपमा भरतपुर छ एउटा मेडिकल सिटीको रूपमा। यसर्थ यो एम्बुलेन्स चालक सङ्घ र सम्पूर्ण अब चालक सबै ठाउँमा त्यति बेलाको अवस्थामा कसैले पनि विभिन्न अब चाहिँ सवारी साधनहरू कसैले पनि अब सजिलै चाहिँ बिरामीहरूलाई अथवा बिरामी नभए पनि त्यस्ता खालका बाहिरबाट आउनेहरूलाई पनि सम्बन्धित ठाउँमा लैजान नमान्ने आनाकानी गर्ने त्यो खालको एउटा जटिल परिवेशमा पनि यहाँहरूबाट असाध्यै ठुलो एउटा महत्त्वपूर्ण भूमिका सेवा नै धर्म हो भन्ने एउटा चाहिँ मा सोचलाई चाहिँ उद्देश्यलाई चाहिँ अगाडि राखेर यहाँहरूले जुन खालको सेवा प्रदान गर्नुभयो त्यसको लागि पनि म सिङ्गो भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरूको सङ्गठन र यहाँ सबैलाई सम्पूर्ण चालक साथीहरूलाई र चालक यो एम्बुलेन्स चालक सङ्घ यो सङ्गठन यो सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक धन्यवाद र चाहिँ आभार व्यक्त गर्न चाहन्छु। यसर्थ अब मैले धेरै कुराहरू भन्न चाहिँ सकेसम्म जनताको सेवामा समर्पित भएर लागेको छ, इमान्दारीपूर्ण ढङ्गबाट अगाडि बढिएको छ, त्यसर्थ जनताबाट पनि साथ र सहयोग पाएका छौँ र केही नयाँ अब केही न केही गर्न खोजिएको छ, जमर्को भएको छ, राम्रै काम भएको छ। यसर्थ यहाँ सबैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र अहिले अब म धेरै भन्न चाहिँ यो भव्य यो चाहिँ यो तेस्रो वार्षिक साधारण सभा यो सफलता चाहिँ का साथ सम्पन्न गर्न सफल हुनुभएकोमा
अब एउटा भव्यताका साथ सफल सम्पन्न गर्न सफल हुनुभएकोमा सम्पूर्ण यो संघका अब केन्द्रीय पदाधिकारीजीहरू, केन्द्रीय अध्यक्ष पदाधिकारी, कार्य समिति लगायत सबै सबैमा यो हाम्रो भरतपुर महानगरपालिकाको सुन्दर सहर, सुन्दर नगरी यो ठाउँमा यहाँले ठाउँ छनौट गरेर आइदिनु भयो, यसको लागि पनि हामी आभारी छौँ र यसको सफलताको पनि हार्दिक अब बधाई र शुभकामना व्यक्त गर्दै आगामी दिनमा पनि यहाँहरूसँग निकट रहेर काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अब आज दिनभरि यहाँको कार्यक्रमलाई महत्त्व दिएर यहाँ बसेर धेरै कुराहरू बुझ्ने र सिक्ने पनि मौका पाइयो र देशैभरिबाट आउनुभएको साथीहरूसँग पनि प्रत्यक्ष एउटा चाहिँ साक्षात्कार हुने मौका पाइयो, एउटा अवसरको रूपमा लिँदै एउटा विशिष्ट अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा आयोजक साथीहरूलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हस् धन्यवाद, नमस्कार। त्यसै गरी मायाको ट्रेड युनियन महासङ्घका ट्रेड युनियन महासङ्घ, त्यसै गरी अनुरोध गर्दछु।